नेकपा एमाले एक ढङ्गले संकटमा फस्दै छ कि नेकपा एमाले विभाजनमा फस्दै छ कि नेकपा एमालेको राजनीतिक भविष्य अन्धकारतर्फ जाँदैछ कि भन्ने कतिपय हाम्रा साथीहरूले पनि मनमा परेको हुनसक्छ। स्वाभाविकै ढङ्गले नेकपा एमालेको उन्नति र प्रगति नचाहने शक्तिहरूले देशी विदेशी क्रिया प्रतिक्रियावादी शक्तिहरूको आडमा न्यायालय लगायत विभिन्न निकायहरूको सेटिङमा नेकपा एमालेलाई तास्दै तास्दै मास्नेसम्मको योजना बनिरहेका शक्तिहरू नेकपा एमाले जति सोचेको हो त्यति गर्न सकिएन। नेकपा एमालेलाई कमजोर बनाउने षड्यन्त्र हात्तीलाई भुसुनाले टोकेको जस्तो मात्रै भयो भन्ने ढङ्गले विश्लेषण गरिरहेका छन्। आज हामीले संसदीय गतिविधि देखिरहेका छौँ। संसदमा नेकपा एमाले अवरोध गरेको स्थिति छ। नेकपा एमाले संसद अवरोध गरेको कुरालाई सामान्य र सतही ढङ्गले कतिपय बुद्धिजीवीहरू र कतिपय मिडियाका साथीहरूले टिप्पणी गरेको म सुन्छु। आज हामी संसदलाई किन अवरोध गरिरहेका छौँ? हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले लोकतन्त्र प्राप्तिका विभिन्न चरणका आन्दोलनहरू व्यवस्थित ढङ्गले सम्पन्न गरेका छौँ। त्यो लोकतन्त्र प्राप्ति सँगसँगै हामीले हाम्रा हक अधिकार प्राप्तिका चरणहरूलाई पनि सुदृढ ढङ्गले अगाडि बढाएका छौँ। ती प्राप्तिका आन्दोलनहरूलाई अगाडि बढाउँदा हाम्रा धेरै साथीहरूलाई हामीले शहीद बनाएका छौँ। हाम्रा धेरै साथीहरू घाइते हुनुभएको छ, अपाङ्ग हुनुभएको छ, घरबार विहीन हुनुभएको छ, असहाय हुनुभएको छ। त्यो खालका असङ्ख्य पीडाका कथाहरू तपाईँ हामी सबैसँग जोडिएको छ। यो सबै गरिरहँदा तत्कालीन सामन्तवादको प्रतीकको रूपमा रहेको राजा ज्ञानेन्द्रलाई सदा सदाको लागि समाप्त गर्ने एउटा अभियान हामीले चलायौँ। त्यो किन चलाउनु पर्ने थियो भने वंशजको आधारमा कोही व्यक्ति राजा हुने र उसले मुलुकको शासन सत्तालाई सञ्चालन गर्ने अनि राजाको छोरो अयोग्य भए पनि मानसिक सन्तुलन गए पनि उसले शासन गर्न पाउने जुन सामन्तवादी राज्य सत्ताको एउटा निरन्तरता थियो त्यसका विरुद्ध हामी लड्यौँ। त्यो लडिरहँदा हामीले कस्तो राज्य व्यवस्था, कस्तो शासकीय स्वरूप, कस्तो राजकीय स्वरूप अब हामी यो मुलुकमा स्थापना गर्ने भन्ने विषयमा निकै लामो बहस गऱ्यौँ। त्यो बहस गरिरहँदा नेकपा एमाले भन्यो, हामी बहुदलीय व्यवस्था मार्फत जनताको सार्वभौम सत्तालाई उपयोग गर्न चाहन्छौँ। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मार्फत यो मुलुकको शासन सत्तालाई सञ्चालन गर्न चाहन्छौँ। हामी संहिता मार्फत सिंहदरबार, राजदरबार र काठमाडौँमा रहेका स्रोत साधन र अधिकारहरूलाई जनताको घर घरमा लैजान चाहन्छौँ। हामी राजाको ठाउँमा जनताका छोराछोरीलाई राष्ट्रपतिको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यही भएर हामी यो मुलुकमा गणतन्त्र चाहन्छौँ। हामी हाम्रो लोकतन्त्रलाई समावेशी बनाउन चाहन्छौँ। हाम्रो लोकतन्त्रमा निश्चित जातका मान्छेहरू, निश्चित भाषाका मान्छेहरू र निश्चित क्षेत्रका मान्छेहरू मात्रै बाहुल्यता नहोस्। यो लोकतन्त्र 112 भन्दा बढी भाषाभाषीहरू, सोही अनुसारका जात जातिहरू, सबै धर्मावलम्बीहरू,
सबै क्षेत्रमा बसोबास गर्ने मानिसहरू दलितहरू पीडितहरू सुकुम्बासीहरू महिलाहरू मधेसीहरू हिजो राज्यले पछाडि परेका सबै वर्ग र समुदायहरूलाई हामी राज्यको मूल प्रवाहमा समाविष्ट गर्न चाहन्छौँ। त्यही भएर आजको हाम्रो शासकीय स्वरूप आज हामीले लेखेको संविधान संसारको उत्कृष्ट संविधान मध्येमा पर्छ। हामीले त्यति मात्र भनेनौँ, 70 वर्षदेखिको राजनीतिक अस्थिरताको कारणले यो मुलुक समृद्ध भएन, मुलुक विकास भएन, हामी गरिबीकी रेखा पनि रह्यौँ। त्यसो भएको हुनाले यो मुलुकलाई समृद्ध बनाउनको निमित्त हामीले उद्घोष गऱ्यौँ। अब हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मार्फत यो मुलुकलाई शासन गरौँ भनेर एमालेले भन्यो। माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा वकालत गर्यो, तर थोत्रो काङ्ग्रेसले थोत्रै कुरा गर्यो संसदीय व्यवस्था मार्फत यो मुलुकको संविधानको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता उसले बोक्यो। त्यो संसदीय व्यवस्थालाई स्वीकार गरिरहँदा तत्कालीन हाम्रा नेताहरूले हाम्रा निकै प्रगतिशील वैज्ञानिक मागहरू छोडिदिनु भयो, अनि त्यसलाई व्यवस्थित गर्नको निमित्त केही कुराहरू हामीले राजनीतिक दलसित सम्बन्धित ऐनमा व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था के थियो भने राजनीतिक अस्थिरताको एउटा मुख्य कारण भनेको दल विभाजन हो। त्यसो भएको हुनाले दलहरूलाई विभाजन गर्न दिन हुँदैन भन्ने त्यसको मुख्य मर्म थियो। त्यही भएर राजनीतिक दलसित सम्बन्धित ऐनमा हामीले केन्द्रीय कमिटी अथवा संसदीय दलमा 40% पुरा हुँदा मात्रै दल फोर्न पाइन्छ, त्योभन्दा अन्यथा दल फोर्न पाइँदैन भन्ने कुरालाई बडो कडाइका साथ लेख्यौँ। राष्ट्रिय दलको मान्यता दिनको निमित्त थ्रेस होल्ड बनाउने सन्दर्भमा पनि हामीले निकै बहस गऱ्यौँ। त्यो थ्रेस होल्ड बनाइरहँदा हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचनमा 1 सिट पनि नजित्ने दल र राष्ट्रिय रूपमा 3% पनि भोट नल्याउने दललाई राष्ट्रिय दलको मान्यता दिन हुँदैन भन्ने कुरा हामीले स्पष्ट ढङ्गले त्यहाँ लेख्यौँ। त्यसै गरी हामीले संविधानमा नै के लेख्यौँ भने एउटा सरकार बनेको 2 वर्षसम्म त्यो सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनेर लेख्यौँ। हामी राजनीतिक अस्थिरताबाट कति प्रताडित भएका रहेछौँ। वर्षपछि 6-6 महिनामा प्रधानमन्त्री फेरिने कुराले हामी कति वाक्क दिक्क भएका रहेछौँ। त्यही भएर हामीले संविधान निर्माण गर्दा, कानुन निर्माण गर्दा अथवा प्रदेश सभा नियमावली बनाउँदा यो सबै पाटोलाई ध्यान दियौँ। त्यति मात्र होइन, हामीले खाद्य सम्प्रभुताको अधिकारलाई मौलिक हकमा लेख्यौँ, युवाहरूको स्वास्थ्य शिक्षा र रोजगारीको हकलाई मौलिक हकमा लेख्यौँ, र राज्यले शिक्षा स्वास्थ्य रोजगारी र खाद्य सम्प्रभुताको ग्यारेन्टी गरेन भने, हाम्रा बाआमाले खान पाएनन् भने, हाम्रा छोराछोरीले पढ्न पाएनन् भने, गरिबहरूले उपचार पाएनन् भने राज्यको विरुद्ध मुद्दा हाल्ने र राज्यले खुवाउनु पर्ने कुरालाई हामीले ग्यारेन्टी गऱ्यौँ। त्योभन्दा अगाडिको संविधानमा वाक स्वतन्त्रता, राजनीतिक दलसित सम्बन्धित स्वतन्त्रता, राजनीतिक दल र सम्पत्ति आफ्नो सम्पत्तिको संरक्षण गर्नुपर्ने स्वतन्त्रता लगायतका कुराहरूलाई हामीले उल्लेख गरेका थियौँ। यति समृद्ध यति प्रगतिशील हामीले संविधान बनायौँ र त्यही अनुसारको कानुनहरू बनायौँ। आज नेकपा एमाले विभाजन गराउनको निमित्त यी सारा कानुनहरूलाई ध्वंस गरियो। हिजोको सैद्धान्तिक र नीतिगत मूल्य मान्यताभन्दा अगाडि बढेर त्यसलाई मिचेर त्यसलाई तोडेर सत्ता गठबन्धनको नाउँमा नेपाली काङ्ग्रेसका सामु आफूलाई क्रान्तिकारी दावी गर्ने कमरेड प्रचण्ड र आफूलाई विधि र पद्धतिका अगुवा दावी गर्ने कमरेड माधव नेपालले गएर आत्मसमर्पण गर्नुभयो, शेरबहादुर देउवाको पाउमा शरणमा जानुभयो र बुढानील कण्ठ गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै नेकपा एमालेको सरकार ढाल्दै अहिले दल विभाजन गर्ने बडो हास्यास्पद अध्यादेश ल्याउनुभयो। अध्यादेश पनि अदालतले पुनस्थापना गरिदिएको सदनको अधिवेशनलाई हटात अन्त्य गरेर
राजनीतिक दल विभाजनसित सम्बन्धित मैले अघि भने केन्द्रीय कमिटी र संसदीय दलमा 40% पूर्ण गर्ने प्रावधानलाई केन्द्रीय कमिटी अथवा संसदीय दलमध्ये जता पुगे हुने 40 होइन त्यसको आधा 20% पुगे हुने अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश ल्याएर नेकपा एमाले विभाजनको षड्यन्त्रकारी अपराधिक कर्म यी नेताहरू मिलेर गर्नुभयो। हामी त्यो कारणले संसदमा संसद अविरोध गरिरहेका छैनौँ। त्यो कुरालाई हामी चुनौती दिन तयार छौँ। अध्यादेश ल्याउनु पर्ने ल्याउन पाउने बहुदलीय व्यवस्थामा त्यो सरकारको अध्यादेश ल्याउन पाउने कानुनी अधिकार छ। एमाले फुटाउने अपराधिक योजनाका साथ ल्याएको अध्यादेशको र एमाले विभाजनको कलङ्कको टिका माधव नेपालहरूले लाउनुभयो। यो पार्टीलाई जति सक्दो कम क्षति गराउनको निमित्त हामी देशव्यापी अभियानमा हिँडेका छौँ। पार्टीको महाधिवेशन घोषणा गरेका छौँ, विधान अधिवेशन घोषणा गरेका छौँ, जिल्ला जिल्लामा व्यापक रूपमा हाम्रा कार्यक्रमहरू आयोजना गरेका छौँ, सहायता वितरण गरेका छौँ, पार्टी प्रवेश गराएका छौँ। यस मानेमा विभाजनको नामको यो श्रृङ्खलालाई हामी रोक्नेछौँ र पार्टीबाट अन्य दलका साथीहरूलाई पार्टीमा प्रवेश गराएर हामी नेकपालाई एमालेलाई अझ मजबुत बनाउनेछौँ, अझ बलियो बनाउनेछौँ। आज हामीले उठाएको सवाल त के हो भने कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भइरहेको बेलामा हामीले विश्वासको मत लिनको निमित्त गत वैशाख 27 गते प्रतिसभामा आह्वान गर्यौँ। त्यो विश्वासको मत लिने प्रक्रियामा हाम्रा 28 जना सांसदहरूले सहभागी हुनुभएन, अनुपस्थित हुनुभयो। उहाँहरूलाई हामीले केन्द्रीय कमिटीको बैठक र संसदीय दलको बैठकबाट स्पष्टीकरण सोध्यौँ। त्यो मध्ये 14 जना कमरेडहरूले आफ्नो गल्ती स्वीकार्नुभयो र हामी एमालेको नेताहरूसँग असन्तुष्ट भएको हो। एमाले फोड्ने हाम्रो योजना होइन भनेर उहाँहरूले स्पष्टीकरण दिनुभयो र नेकपा एमाले त्यो स्पष्टीकरणमा चित्त बुझायो र उहाँहरूलाई 10 पुगे सहमति गरेर उहाँहरू जुन स्थानमा हुनुहुन्थ्यो त्यही स्थानको भूमिका दिएर अगाडि बढ्यो। बाँकी रहेका 14 जना कमरेडहरूले एमालेलाई चुनौती दिनुभयो। त्यसो भएको हुनाले नेकपा एमाले उहाँहरूलाई व्हिप उल्लङ्घन गरे बापत कारवाही गर्नुभयो। मैले अघि भने बहुदलीय व्यवस्थाको सुन्दर पक्ष भनेको जनताको सार्वभौम अधिकारलाई दलहरू मार्फत प्रकट गर्ने हो। हामी प्रतिनिधिसभाको चुनाव गर्छौँ, त्यो चुनावमा उम्मेदवारहरू दलहरूको तर्फबाट उठाउँछौँ र हामीले जितेको प्रतिनिधिसभाको सदस्यले हाम्रो आवाजलाई 5 वर्षसम्म सदनमा उठाउने हो। हामीले भोट हालेको प्रदेशसभाको सदस्यले 5 वर्षसम्म प्रदेशसभामा हाम्रो आवाज उठाउने हो। हामीले भोट हालेको स्थानीय तहको जनप्रतिनिधिले 5 वर्षसम्म जनताको सेवा गर्ने हो। हामीले गरेको अभ्यास यही हो। त्यसो भएको हुनाले हामीले जुन पार्टीका जुन चिन्हमा भोट हाल्यौँ त्यो नेता त्यो सांसद त्यो जनप्रतिनिधि त्यही पार्टीको इमान्दार र कर्तव्यनिष्ठ कर्तव्य पालक हुनुपर्छ, न कि एमालेको भोट लिएर जाने अनि काङ्ग्रेसलाई भोट हालेर काङ्ग्रेसको प्रधानमन्त्री बनाउने कुरा यो बडो अपराधिक कर्म हो, यो बडो घिनलाग्दो कर्म हो, यो बडो घृणा लायकको काम हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामीले उहाँलाई कारवाही गर्यौँ। यदि जनताको त्यो अपमान किन हो भने जनताले काङ्ग्रेसलाई चाहेका थिए भने रुख चिन्हमा भोट हाल्थे, सूर्य चिन्हमा भोट हाल्थेनन् र माधव नेपालहरू, बेदुराम भुसालहरू, सोम पाण्डेहरू हिम्मतका साथ हामी
एमालेलाई समाप्त गर्ने योजनामा लाग्यौं। एमालेको विरुद्ध देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिजीको सिग्नेचर लिएर गयौं। एमालेको सरकार ढाल्दै शेरबहादुर देउवालाई परमादेश जारी गराउनको निमित्त सर्वोच्च अदालतमा रिट लिएर गयौं। एमालेको सरकार प्रधानमन्त्री केपी ओलीले विश्वासको मत माग्दा विश्वासको मत दिएनौं। त्यही भएर हामी नेकपा एमाले होइन, हामी काङ्ग्रेस प्रवेश गर्यौं, हामी माओवादी प्रवेश गर्यौं भनेको भए उहाँहरूसँग थोरै नैतिकता रहन्थ्यो। तर उहाँहरू आज नेकपा एमालेलाई समाप्त गर्ने अनेक षड्यन्त्रमा लाग्नुभएको छ। नेकपा एमाले यति कमजोर छैन, नेकपा एमालेलाई मरेको बात थालेर स्यालहरूले बसाहरूले चुनाव खोलेका हुन् भने नेकपा एमाले जिउँदो बार हो स्यालहरू र बसाहरूलाई। नेकपा एमाले एक झाप्पो हान्यो भने तिनीहरूको परम धामको यात्रा सुरु हुन्छ। त्यही भएर गाउँतिर भनाइ छ, बाघलाई नजिस्काऊ, बाघले हान्ने झापुलाई बाघे झाप्पु भनिन्छ। नेकपा एमाले राजनीतिक यात्रामा बाघे झाप्पु झाप्पु लगायो भने स्याल र बसाहरू यो धरतीमा होइन परम यात्रातर्फ अगाडि बढ्नेछन्। यति कुरा हामी माथि षड्यन्त्र गरिरहेका साथीहरूले बुझ्न आवश्यक छ। परमादेश भनेको के हो, अध्यादेश भनेको के हो, जनादेश भनेको के हो, यो बारेमा अलिकति स्पष्ट पार्नु पर्यो भनेर अघि स्वागत गर्ने क्रममा पार्टीका उपाध्यक्ष कमरेडले भन्नुभयो। हामी लोकतान्त्रिक व्यवस्थाका त्यति लामो मैले अभिव्याख्या गरिरहँदा नेपालका सबै नीति मध्येका मूल नीति राजनीति हो भनेर हामी नेपाल कम्युनिस्ट पार्टीका तमाम नेता कार्यकर्ताले बुझेर यो क्रान्तिको अभियानमा होमिरहँदा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, सबै आदेश मध्येको सबैभन्दा विशिष्ट आदेश भनेको जनादेश हो। र यो जनादेश भनेको जनताले मतबाट प्रकट गर्छन्, र लोकतन्त्रको विशेषता भनेको आवधिक निर्वाचन हो। हामीले 5 वर्षमा सामान्यतया हरेक तहको निर्वाचन गर्ने गर्छौँ। कहिलेकाहीँ ती तहहरू काम लागेनन् भने हामी अर्ली इलेक्सन पनि गर्नुपर्ने ठाउँमा पुग्न सक्छौँ। त्यो उपनिर्वाचन मार्फत, त्यो मध्यावधि निर्वाचन मार्फत जनताले जनादेश फेरि दिनुपर्ने परिस्थिति सिर्जना हुन्छ। जस्तो सभामुखज्यूलाई हामीले पक्षपाती भन्यौँ, अपराधिक कर्म गर्नुभयो भन्यौँ, विभेद गर्नुभयो भन्यौँ, तपाईँ प्रतिनिधि सभाको अभिभावक हुन सक्नु भएन भन्यौँ, तपाईँ प्रतिनिधि सभाको मुख हुनु भएन, सभामुख हुनु भएन, तपाईँ प्रचण्डको मुख हुनुभयो, माधव नेपालको मुख हुनुभयो, शेरबहादुर देउवाको मुख हुनुभयो, काङ्ग्रेसको मुख हुनुभयो, माओवादी केन्द्रको मुख हुनुभयो, र नेकपा एस भन्ने के जातको पार्टी हो त्यसको मुख हुनुभयो भन्ने हाम्रो उहाँलाई आरोप हो। किनभने उहाँले संविधान लिनुभयो, प्रचलित कानुन लिनुभयो, प्रति सभाको नियमावली लिनुभयो, अनि आफूले स्थापित गरेको विगतको नजिर लिनुभयो। किनभने सरिता गिरीलाई उनको दलले कारवाही गर्दा 12 घन्टाभित्र सूचना टाँस्नु हो। टोपबहादुर रायमाझीज्यू यही हुनुहुन्छ हाम्रो प्रमुख अतिथि, उहाँले कुनै गल्ती गर्नुभएको थिएन। आजको नेकपा एमाले भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निरन्तरताको पार्टी हो। टोपबहादुर रायमाझी, लेखराज भट्ट प्रभु शाह र गौरी शङ्कर चौधरी यो पार्टीमा सम्मानित भइरहँदा उहाँले कुनै दल फेर्नु भएको थिएन, उहाँ मूल पार्टीमा र मूल प्रभावमा रहनु भएको थियो।
तर त्यति गर्दा गर्दै पनि प्रचण्डले गरेको कारबाहीले आधार मानेर उहाँले उहाँले 48 घण्टा नबित्दै सूचना प्रकाशित गर्नुभयो। हाम्रो पार्टीले कारबाही गरेको 14 जना साथीहरूलाई उहाँले आजसम्म सूचना निकाल्नु भएको छैन। झन्डै 1 महिना भइसक्यो हामीले उहाँले यो विषयको जानकारी दिएको। साउन 1 गते हामीले उहाँलाई यो विषयको जानकारी दिएका थियौँ। पटक पटक तागत गर्दा उहाँले भन्नुहुन्छ, म अध्ययन गर्दैछु, म बुझ्दैछु, म अनुसन्धान गर्दैछु। उहाँको भनाइलाई मान्ने हो भने नेपालमा सबभन्दा धेरै अध्ययन गर्ने मान्छे अग्नि सापकोटा जस्तो बुझिन्छ, सबभन्दा धेरै अनुसन्धान गर्ने मान्छे अग्नि सापकोटा जस्तो बुझिन्छ, सबभन्दा जानबुझ गर्ने मान्छे अग्नि सापकोटा जस्तो बुझिन्छ। उहाँलाई सभामुख होइन, उहाँलाई अनुसन्धान विभागको प्रमुख बनाउनु पर्ने जस्तो उहाँको स्वभाव देखिन्छ। तर विडम्बना, अग्नि प्रसाद सापकोटाजीले आफ्नो छवि ध्वस्त बनाउँदै हुनुहुन्छ। नेपालको संसदीय इतिहासमा कार्य व्यवस्था समितिको बैठक नबसी संसद चल्दैन। उहाँको पालामा यो नजिरलाई तोड्नुभयो। अहिले कार्य व्यवस्थाको बैठक नबसिकन संसदको बैठक उहाँले बोलाउनु भएको छ। संसदको पहिलो बैठक बसेपछि सभामुख नहुँदा सभा अध्यक्ष गर्ने व्यक्तिहरूको नाम तोकिन्छ, सबै दलहरूले नाम दिन्छन्। अग्नि प्रसाद सापकोटाले नेकपा एमालेबाट नामै नलि घोषणा गर्नुभयो राजा ग्याउली र लालबाबु पण्डित भनेर। अघिल्लो अधिवेशनका नामहरू उहाँले पढाइदिनु भयो। संसद सुरुभन्दा अगाडि बेल बज्ने गर्छ सभालाई सतर्क हुनको लागि, हलमा प्रवेश गर्नको लागि त्यो 5 मिनट बजाइन्छ। तर अग्नि सापकोटाले 1 मिनट 1.5 मिनट भन्दा कहिले पनि बजाउनुहुन्न, किनभने जबरजस्ती सदन चलाउनु पर्ने उहाँलाई षड्यन्त्र छ। मर्यादा पालकहरू सदनमा प्रवेश गर्दैनन्। सदनमा मात्र होइन, कलेज र स्कुलमा पनि सामान्यतया सुरक्षाकर्मीहरू प्रहरीहरू पठाइँदैनन्। मर्यादा पालक भनेको के हो भन्ने मान्छेले परेको छ। मर्यादा पालक भनेको प्रहरी दाजुभाइले हो, दिदीबहिनीले हो। संसदको मर्यादाका कारणले प्रहरीको ड्रेस लगाइकन दौरा सुरुवाल लगाएर बस्ने मात्रै हो। मर्यादा पालक भनेको प्रहरी नै हो। संसद भवनभित्र हामी छिर्नुभन्दा पहिला मर्यादा पालक हामीभन्दा धेरै हाम्रो झन्डै 100 को आरआरी एमालेका सांसद छौँ। 200-300 भन्दा बढी मर्यादा पालक त्यहाँ छिराइन्छ। यो कुरा अग्नि सापकोटाजीको पालामा यो कुरा सुरु भयो। अनि संसद अवरोध भइरहेको बेलामा सदन चल्दैन। अवरोध केलाई मान्ने भन्ने कुरा हाम्रो प्रतिनिधिसभा नियमावली हेर्ने हो भने एकजना सांसद उभियो भने पनि त्यो अवरोध भएको मानिन्छ। तर 100 जना सांसदहरूले बेल हेर्दा उहाँले अवरोध भएको मान्नु भएन। अनि अर्थमन्त्रीज्यूको बारेमा मैले धेरै कुरा नभनौँ, उहाँको पुरानो इतिहास तपाईँले हेर्नुभयो भने 64 सालमा सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, बजेट प्रस्तुत गर्ने क्रम सुरु भयो अनि सुरेन्द्र पाण्डेले ब्रिफकेस लिएर वेल्थतर्फ जान खोज्दा तिनै जनार्दन शर्मा हुन् त्यो सुरेन्द्र पाण्डेको ब्रिफकेस खोज्ने र सदनमा नौटङ्की देखाउने। विगत त्यो इतिहास सम्झेर अस्ति हामीले सदनमा बेल घेरिरहेको बेलामा जनार्दन शर्मा बिस्तारै हिँडेनन्, सदनभित्र कुदेर दौडेर गए। किन कुदे, किन दौडे भने उनको मनको कालो, उनको मनको पाप, उनको मनको षड्यन्त्र त्यहाँ प्रकट भएर उनी दौडेर गए, कुदेर गए। 200 जना मर्यादा पालकको घेराभित्र पनि उनले आफूलाई
सुरक्षित महसुस गरेनन् यो हालत जनार्दन शर्माको मात्र होइन नेकपा एमाले प्रवेश नगर्ने अधिकांश माओवादी केन्द्रका नेताहरूको हालत हो यो प्रचण्ड गर्नेले अस्ति भाषण गर्नुभयो म त एक्लै हुँदैछु जस्तो लाग्छ महासेतुङले मर्ने बेलामा म त एक्लै हुने श्रीमतीले पनि साथ दिनन् भन्नुभयो लेनिनले के भन्नुभयो कसले के भन्नुभयो भन्दै म त एक्लै हुँदैछु प्रचण्ड कमरेडको सही विश्लेषण हो प्रचण्ड कमरेड नेपालको राजनीतिबाट एक्लै हुँदै हुनुहुन्छ किनभने प्रचण्ड कमरेडको च्याखे दाउवाला राजनीति अब नेपालको राजनीतिमा चल्नेवाला छैन गत स्थानीय चुनावमा काङ्ग्रेसतिर दाउ लाग्ला भनेर काङ्ग्रेसतिर मिल्नुभयो यही हरियोहाँसीमा पनि वामपन्थीहरूलाई हराएर काङ्ग्रेसहरूलाई जिताउनको निमित्त प्रचण्डले महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यस पछाडि 74 को निर्वाचनमा अब काङ्ग्रेसतिर दाउ लागेन दाउ एमालेतिर लाग्यो भनेर एमालेका नेता कमरेड केपी शर्मा ओलीसँग गठबन्धन निर्माण गर्नुभयो हामीले सोचेका थियौँ प्रचण्ड अब सच्चिनुभयो प्रचण्ड अब ठिक ठाउँमा आउनुभयो केपी ओलीले प्रचण्डलाई भन्नुभयो प्रचण्ड कमरेड तपाईँका विगत बिर्सिनुहोस् हामी पनि तपाईँको विगत बिर्सिन्छौँ यो एकीकृत कम्युनिस्ट आन्दोलनमा हामीले नेता खोजिरहेका छौँ माधव नेपाल हाम्रो नेता बन्न सक्नु भएन झलनाथ खनाल हाम्रो नेता बन्न सक्नु भएन वामदेव गौतमलाई त मदन भण्डारीले भन्नुहुन्थ्यो अरे वामदेवलाई नराखौँ यो पार्टी लुलो होला भन्ने डर वामदेवलाई राखौँ यो पार्टी धुलो होला भन्ने डर त्यही भएर वामदेव यो पार्टीको नेता बन्न सक्दैनन् म नेता खोजिरहेको छु माधव नेपाल मदन भण्डारीको मृत्यु पछाडि महासचिव हुनुभयो माधव नेपालको पालामा एमाले ओह्रालो लाग्दै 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 गयो माधव नेपाल उकालो चढ्दै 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 गए 15 वर्ष प्रधानमन्त्री भए ए पार्टी अध्यक्ष भए प्रधानमन्त्री भए एमाले 64 सालमा मैले अस्ति पनि भने हात्ती जत्रो एमालेलाई गोको जत्रो बनाए हामी त 33 सिटमा सीमित भयौँ 240 मध्ये अनि हामीले उहाँलाई भनेर होइन उहाँले आफैले राजीनामा दिनुभयो महासचिव पद छोड्नुभयो बुवा आमा नमर्दाखेरि क्रिया गर्ने श्रद्धाञ्जली गर्ने चलन हुन्छ तर माधव नेपालले त्यो पनि गर्नु भएन किनभने उहाँलाई प्रधानमन्त्री बन्ने भोग यति जागेको थियो कि उहाँ ज्ञानेन्द्रको पाउमा नाम राख्न पनि भ्याउनुभयो स्वच्छ छविको प्रधानमन्त्रीको निवेदन दिन पनि भ्याउनुभयो त्यही भएर अब यो पार्टीको नेता माधव नेपाल बन्न सक्नुहुन्न झलनाथ खनाल यो पार्टीको अध्यक्ष बन्नुभयो हामीले संविधान सभाबाट संविधान निर्माण गर्दैथ्यौँ मैले अघि भनेका सबै एजेन्डाहरू पार्टीले अगाडि बढायो नारी समाज बुद्धिजीवी पत्रकार साथीहरूले वा वा भनिरहनु भएको छ अनि एमालेको बैठक बस्छ एमालेको बैठक त निर्णय के आउला भनेर हामी बाहिर हेरेका हुन्थ्यौँ अनि एमालेले के निर्णय गरेर पत्रकारहरूले सोद्धा कमरेड झलनाथ खनालहरूले भन्नुहुन्थ्यो एमाले केही निर्णय नगर्ने निर्णय गर्यो भनेर हाँसी हाँसी भन्नुहुन्थ्यो अनि सर्वदलीय बैठक बस्थ्यो सर्वदलीय बैठक बस्दा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका एजेन्डाहरूमा एमालेको धारणा के हो भनेर पत्रकारहरूले सोद्धा भन्नुहुन्थ्यो एउटा गीत छ पशुपतिका चाँडोका चाँदीका
सबै ढोका खुल्ला छन् म कक्षिन राधिका भने जस्तो हाम्रो धनराज कमरेडले भन्नुहुन्थ्यो एमालेले सबै अप्सन खुल्ला गरेको छ सबै मुद्दामा हामी सहमत छौँ हामी संविधान सभामा पनि सहमत छौँ हामी संहितामा पनि सहमत छौँ हामी एकल राज्यमा पनि सहमत छौँ हामी संसदीय व्यवस्था पनि सहमत छौँ यस्तो काइटी ओढाउनुहुन्थ्यो एमालेको अनि डाक्टर बाबुराम भट्टराईले सदनमा भाषण गर्नुहुन्थ्यो नेकपा एमाले न पोथी न भाले भनेर हामीले आरोप लाग्ने गर्थ्यो अनि हास्य कलाकारहरूले हामीले भन्ने गर्थे कुन चिया खान्छौ भने दुधको चिया खान्छौ भने त्यो काङ्ग्रेस कालो चिया खान्छु भने त्यो माओवादी दुधको बहिनी ठिकै छ कालो बहिनी ठिकै छ भने त्यो एमाले काङ्ग्रेसले हामीलाई आरोप लगाउँथ्यो लालु पाते नुयो भुइँतिर किलाउ माया उहीतिर किलाउ माया मैतिर नलाउ दुईतिर एमाले काङ्ग्रेस पनि ठिक्क भयो माओवादीको योजना पनि ठिक्क भयो एमाले कता हो यस्तो पार्टी बनाउनु भयो कमरेडहरूले अनि यो पार्टीमा जब नौ महाधिवेशनबाट केपी ओली जितेर आउनुभयो केपी ओलीलाई जित्न पनि सजिलो छ दिएन केपी ओलीको मिर्गौला फेरिँदैछ केपी ओली मर्दैछन् मर्न आँटेको मान्छेलाई जिताउनु हुँदैन भने खुब हल्ला फिजाइयो त्यतिखेर हामीले भन्यौँ व्हील चेयरमा राखेर भए पनि इष्टाचारमा राखेर भए पनि यो मुलुकको प्रधानमन्त्री र अध्यक्ष एकचोटि केपी ओली बने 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 कसैले रोक्न सक्दैन भने हामीले भन्यौँ आज केपी ओली यो देशको प्रधानमन्त्री नबनेको भए केपी ओली यो पार्टीको अध्यक्ष नबनेको भए नेकपा एमाले इतिहासको पानामा पढ्नुपर्ने पार्टी हुन्थ्यो हो यही कुराको विश्लेषण गर्दै केपी ओलीले प्रचण्डलाई भन्नुभयो तपाईँ यो कम्युनिस्ट आन्दोलनको नेता भन्नुहोस् म एउटा कक्षामा दोहोऱ्याएर पढ्दिनँ आउँदो महाधिवेशनको अध्यक्षको उम्मेदवार म होइन आउँदो संसदले चुनाव पछाडि प्रधानमन्त्रीको उम्मेदवार म होइन प्रधानमन्त्री मात्र होइन म सांसदको पनि उम्मेदवार होइन सांसद भइयो भने लोभ लाग्ला त्यही भएर म बन्दिनँ अब तपाईँ दुई वर्ष पछाडि प्रधानमन्त्री खानुहोस् 5 वर्षको लागि अध्यक्ष तपाईँले चलाउने हो कि माधव नेपालले चलाउने सल्लाह गर्नुहोस् अधिवेशन ढिलो भन्ने लाग्छ भने अघिल्लो फागुनमै उहाँले अधिवेशन गर्ने प्रस्ताव गर्नुभयो तर नेपालीमा एउटा उखान छ कुकुरलाई घिउ पत्दैन कुकुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने स्वर्ग जाने त इच्छा छ तर गु खान पाइन्छ कि पाइँदैन सोध्छरी प्रचण्ड कमरेडलाई त्यो पचेन केपी ओलीले अमरापुरीको टिकट बनाइदिनु भएको थियो तपाईँ अब कम्युनिस्ट आन्दोलनको नेता भन्नुहोस् प्रधानमन्त्री भन्नुहोस् भनेर तर प्रचण्ड माधव नेपाल धननाथहरूसँग बहकेर उचालिएर अमरापुरीको यात्रा छोडेर चपरा मुनिको बास बस्न जानुभएको थियो त्यही भएर प्रचण्ड एक्लै हुनुहुनेछ मर्दाखेरि प्रचण्डको सामु आँसु झार्ने मान्छे पनि हुने छैनन् यो पङ्क्तिसँग प्रचण्डले आएर धेरै भाषण गर्न सक्नुहुन्थ्यो आज त्यो इतिहासको अवसर उहाँले गुमाउनु भएको छ आज दुध कहाँ पोख्यो भाँडामा भए हामीलाई चित्त बुझ्थ्यो दुध न गाईको थुनमा छ न दुधको भाँडो कुँडेमा छ केपी ओली प्रधानमन्त्रीबाट हटिरहँदा प्रचण्डले प्रधानमन्त्री बन्ने षड्यन्त्र गर्नुभएको थियो माधव नेपाल र प्रचण्ड कार्की भेङ्कुटमा गएर केपी ओलीलाई संसदीय दलको नेता हटाएर स्वघोषित संसदीय दलको नेता हुनुभएको थियो सूर्य चिन्हको ब्यानर टाँगेर निर्वाचन आयोग र माइतीगर मण्डलमा गएर हामी यहाँ छौँ भनेर माधव नेपाल दोस्रो अध्यक्ष हुनुभएको थियो अनि पहिलो पटक संसद पुनर्स्थापना हुँदा
चितवनबाट लड्डु खाँदै आउनु भएको थियो, अब प्रधानमन्त्री हुन्छु भनेर जुङ्गा मुसार्दै आउनु भएको थियो। बिचारा प्रचण्ड र माधव नेपाल कहाँ पुग्नु भएछ भन्दा बुढा नीलकण्ठ पुग्नु भएछ। प्रधानमन्त्रीको त्यो पद त केपी ओलीलाई खोसेर प्रचण्ड र माधव नेपालले आफ्नो बगलीमा हाल्ने होला भनेको त किस्तीमा सजाएर शेरबहादुर देउवाको पाउमा चढाउन पो यो गर्नुभएको रहेछ उहाँले सबै कुरा। इतिहासमा यस्ता धेरै कुराको पट्टाक्षेप हुँदै जानेछ, यस्ता धेरै रहस्यहरू खुल्दै जानेछन्। म तपाईँलाई भन्न चाहन्छु परमादेश भनेको के हो भनेर तपाईँले अघि भन्नुभयो, यही हो अब परमादेशको कथा, त्यहीबाट सुरु भयो। एमालेलाई समाप्त गर्ने षड्यन्त्र प्रतिनिधि सभाबाट सम्भव भएन। हामी माओवादीसँग मिलेर सरकार बनाएका थियौँ, पार्टी एकता पछाडि त्यो सरकार एक भएको थियो। फागुन २३ को सर्वोच्च अदालतको फैसला पछाडि तपाईँको नाम ऋषि कट्टरको पार्टीसँग मिल्यो, 15 दिनभित्र नयाँ नाम लिएर आउनुहोस् भनेर फैसला गरिदियो सर्वोच्च अदालतले। प्रचण्डले भन्नुभयो हामी मिलेर अब जाँदैनौँ, हामी तपाईँको पार्टीसँग मिल्दैनौँ, हामी माओवादी केन्द्रमा फर्क्यौँ भन्नुभयो। केपी ओलीलाई त्यति विरोध गरेर लड्डु खाएको प्रचण्डले न विश्वासको मत फिर्ता लिन सक्नुभयो, सरकारले दिएको विश्वासको मत फिर्ता लिन पनि सक्नु भएन प्रचण्डले, अविश्वासको प्रस्ताव पनि ल्याउन सक्नु भएन। केपी ओली आफैले वैशाख 27 गरे विश्वासको मत लिनुभयो, विश्वासको मत प्राप्त नभएपछि 72 को सरकार बनाउने प्रक्रिया सुरु हो। उपेन्द्र यादवको पार्टी फोरेर उहाँले त्यो प्रक्रिया सुरु गर्नुभयो, बहुमत पुगेन, 76-5 को सरकार बनाउने प्रयत्न गर्नुभयो, एमालेका सांसदहरू चोराएर सही गर्नुभयो, दलीय व्यवस्था मार्ने षड्यन्त्र गर्नुभयो, यो 76-5 को व्याख्या भनेको। त्यतिखेर टोपबहादुर कमरेडहरू संविधान सभामा हुनुहुन्थ्यो, म पनि उद्योग मन्त्रीको हैसियत त्यहाँ थिएँ। हामीले एमालेका नेता माधव नेपाललाई प्रधानमन्त्री बनाएको नजिर हामीसँग थियो, माओवादीका नेता बाबुराम भट्टराई प्रधानमन्त्री बनाएको नजिर थियो। केही गरी सदन विघटन हुने चरणमा पुग्यो भने यो क्षण पनि हामीसँग अनुभव छ। त्यही भएर 76-5 राखौँ भनेको हो। 76-5 दलीय व्यवस्थाभन्दा फरक कुरा होइन, त्यहाँ एउटा दलको मान्छेले अर्को दलको मान्छेलाई भोट हाल्न पाइँदैन, हामी दलीय व्यवस्थामा छौँ र दलको व्हिप अनिवार्य सबैले कार्यान्वयन गर्नुपर्छ। तर अदालतको सेटिङमा 76-5 को कुव्याख्या गर्दै एमालेका सांसदहरूले काङ्ग्रेसलाई भोट हाल्न पाउने, भोट हाले बापत पार्टीले कारवाही गर्न नपाउने, भोट नहाल भनेर व्हिप जारी गर्न नपाउने, अनि दुई दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गर्ने अदालतको फैसला पनि संसारभरि चलेको एउटा विकिपिडिया भन्ने छ, त्यो विकिपिडियाबाट विभिन्न स्रोतहरू लिने गर्छन् बुद्धिजीवीहरूले। तर विकिपिडिया आफैले के भन्छ भने हामी कुनै पनि आधिकारिक स्रोत होइनौँ, हाम्रो स्रोतलाई तपाईँहरूले अफिसियल डकुमेन्टमा कहीँ पनि प्रयोग नगर्नुहोस् भन्छ। तर नेपालको सर्वोच्च अदालतले त्यही विकिपिडियाको आधार बनाएर केपी ओलीको सरकार ढाल्छ र प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ। अनि पाकिस्तान जस्तो राष्ट्र, अफगानिस्तान जस्तो राष्ट्र जहाँ तानाशाही शासन व्यवस्था लागू जुनसुकै बेला हुन सक्छ, सैनिक शासन जुनसुकै बेला लागू हुन सक्छ, त्यहाँका तानाशाह ज्याउन हकको नजिरलाई उठाएर केपी ओलीको सरकार ढाल्छ अनि देउवालाई दुई दिनभित्र प्रधानमन्त्री बनाउन परामर्श जारी गर्छ। हो,
यो आदेश नेपालको इतिहासको कानुनी इतिहासलाई गम्भीर ढंगले समीक्षा गर्ने हो भने यो सर्वोच्च अदालतको आदेश असंवैधानिक आदेश हो, एमाले विरोधी आदेश हो। त्यही हो परामर्श, त्यही परामर्श लिएर देउबा सरकार बन्यो। बिचरा देउबा दुई महिना भयो सरकार बनाउन नसकेको, देश बनाउँछु भन्छन् काङ्ग्रेसका नेताहरू, ठुलो भाषण गर्छन्, दुई महिनासँग मन्त्री बनाउन सक्नुहुन्न, यो देश कसरी बनाउनुहुन्छ? एमालेले गरेका लोकप्रिय कामहरू दिनदिनै समाप्त गर्दै हुनुहुन्छ। 1400 सडक केपी ओलीको पालामा बन्दै थियो, एउटा दुईटा होइन 264 वटा सडक त एकैचोटि शिलान्यास भएको थियो। आज जनार्दन शर्माले के गर्नुभयो, गजबको काम भनेको त केपी ओली सरकारले बनाएको 1400 सडक निर्माण कार्य अवरोध बन्द रे। हामीले 75 जिल्लामा भूमिहीन किसानहरूलाई जग्गा वितरण गर्न आयोग बनाएका थियौँ, सुकुम्बासीलाई जग्गा वितरण गर्ने योजनाका साथ अगाडि बढेको थियो। यो मुलुकका 21 लाख भूमिहीन सुकुम्बासीहरू खुसी भएका थिए। देउबा सरकारले के गर्यो भन्दा त्यो आयोग भङ्ग गरिदियो, अनि जयसिंह घामीलाई एसएससी ट्विन काटिदियो, महाकालीमा डुबेर उनको मृत्यु भयो। सरकारले आयोग बनायो, नौटङ्की गर्यो, तर मोदीलाई एकताल फोन गरेर जयसिंह धामीको ट्विन काट्ने हत्यारालाई कारवाही गर्नुहोस् मोदीजी भन्ने हिम्मत गर्न सकेन। चेलीबेटीमाथि जुन तहको शोषण दमन भइरहेको छ, हिंसा भइरहेको छ, त्यसको विरुद्ध हाम्रो सरकारले ल्याएको अध्यादेश अघिल्लो अधिवेशन फिर्ता लैजाने काम भयो। फेरि हाम्रो दबाबले अहिले बाध्य भएर यो संसदको अधिवेशनमा ल्याउने काम गरेको छ। यो सरकारले शान्तिपूर्ण ढङ्गले सडकमा उत्रेका युवाहरूलाई गम्भीर दमन गर्दैछ। हाम्रा युवा सङ्घका नेता साथीहरूलाई 14 टाका 60 टाका लगाउनु पर्ने गरेर लाठीचार्ज गर्दैछ, अनि एनसिसी लगायतको विषयमा बोल्न नपाइने मित्र राष्ट्रले गरेका कतिपय अन्यायपूर्ण व्यवहारका बारेमा बोल्न नपाइने, बोल्यो भने कानुनी कारवाही गर्ने कुरा गृह मन्त्रालयले ऊर्जी जारी गरेको छ। नेकपा एमाले वाक स्वतन्त्रता विरुद्ध जुनसुकै सरकारले जारी गरेको ऊर्जीलाई मान्नेवाला छैन, र हामी त्यसलाई चुनौती दिनेछौँ, र यो सरकारको विरुद्ध व्यवस्थित ढङ्गले हामी अगाडि बढ्नेछौँ। हो, त्यही परामर्शवाला यो सरकार, सेटिङवाला यो सरकार, अब यो चल्दैन। यो सदन बुढो गाई जस्तो भयो, न दुध दिन्छ, न अन्य प्रयोजनको लागि त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यही भएर यो सदन विघटन गरेर नयाँ निर्वाचनमा जाने बाहेक हामीसँग अरू कुनै विकल्प छैन। 14 महिना यही सरकार रहनु भनेको केपी ओली सरकारले गरेको विकासका सारा गतिविधिहरू सक्ने अभियान हो। अब यो सरकारले ल्याएको 2-4 वटा डरलाग्दो कुरा तपाईँले याद गर्नुहोस्, 2 वर्षभित्र काहीँ कतै लगानी गर्न पर्दा सम्पत्तिको स्रोत नखोजिने भन्ने कुरा ल्यायो। यसको मतलब के हो भने नेपाल अपराधीहरूको ट्रान्जिट पोइन्ट बनेको छ, अनेक खालका लुटेका अवैध धन्दाका सम्पत्तिहरू यहाँ भित्रेका छन्। हो, त्यो काला धनहरूलाई सेतो धन बनाउने अभियानमा जनार्दन शर्मा लागेका छन्। सावधान,
नेकपा एमालेले तस्करलाई भ्रष्टलाई अपराधीहरूलाई लुटेर अर्को धनलाई सेतो बनाउने जनार्दन शर्माको र यो सरकारको अभियानलाई कुनै हालतमा हामी पुरा गर्न दिनेवाला छैनौँ। त्यति मात्र होइन, 5 लाख गरिबहरूलाई 10-10 हजार बाँड्ने कार्यक्रम ल्यायो। के आधारमा गरिब छान्नुहुन्छ? मनमोहन अधिकारीले वृद्ध भत्ता ल्याउँदा 70 वर्ष नआएका सबै वृद्धहरूलाई वृद्ध भत्ता दिनुभयो। अहिले केपी ओलीले सबै वृद्धहरूलाई 4 हजार पुर्याइदिनु भयो। तपाईँ सबै गरिबहरूलाई दिने कार्यक्रम किन ल्याउनुहुन्न? हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर 9 अर्ब बजेट छुट्याउँदा स्थानीय तहमा काम गर्ने गरिब असहाय पीडित साथीहरूलाई स्थानीय तहसँग सहकार्य गर्न, बाटो बनाउँदा, ट्याङ्की बनाउँदा, सिँचाइका काम गर्दा, स्कुल बनाउँदा, हेल्प पोस्ट बनाउँदा तपाईँहरूले मजदुरी गर्नुहोस् त 9,500 दिनु न्यूनतम ज्याला, 14,500 न्यूनतम ज्याला बनाएर त्यहाँ कुनै विभेद गरेन। युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 15 लाख लोन दिने कार्यक्रम केपी ओली सरकारले ल्यायो। महिलाहरू, दलितहरू, कृषि र पशुपालनमा काम गर्ने किसानहरू, उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू, उहाँहरू सबैलाई घर जग्गा धितो नराखिकन बिना धितो सर्टिफिकेट धितो राखेर परियोजना धितो राखेर 15 लाखसम्मको लोन जम्मा 4% ब्याजमा ल्याउने कार्यक्रम केपी ओली सरकारले ल्यायो। त्यहाँ कुनै विभेद गरेन। एउटा परिवारलाई 3,000 को स्वास्थ्य बिमा गरे बापत त्यो 6 जनाको परिवारलाई 1.5 लाखसम्मको सबै उपचार वर्षभरिको फ्री गर्ने कार्यक्रम ल्यायो। त्यहाँ कुनै विभेद गरेन। मृगौला फेर्नुपर्ने मुटु रोग लागेका बिरामीहरूलाई 1 लाख अनुदानको कार्यक्रम ल्यायो। त्यहाँ कुनै विभेद गरेन। प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम भन्ने कार्यक्रम ल्यायो, त्यो कृषि खेती कार्यक्रम, करसा बारी कार्यक्रम, पशुपालन कार्यक्रम, पशु अनुदान, गाई अनुदान, बोका अनुदान, बाख्रा अनुदान, कुखुरा अनुदान, यस्ता असंख्य कार्यक्रम ल्यायो। त्यहाँ काहीँ विभेद गरेन। तर आज यो सरकारले 5 लाख गरिबहरूलाई 10-10 हजार बाँड्ने, आफ्नो गाउँ आफै बनाउ कार्यक्रमबाट 5 लाख पठाउनु भयो। अहिले केपी ओली सरकारले एउटा स्थानीय तहमा 80 करोडदेखि 2 अर्बसम्म पठाउनु भएको छ। अनि सङ्घीय र प्रदेश सरकारका सम्पूर्ण योजना कार्यान्वयन गर्न सार्वजनिक खरिद ऐन र नियमावली बनाएको छ। विगतको जस्तो ठेकदारहरू मिलेर अब ठेक्का पार्न सक्दैनन्। ई बिडिङको सिस्टम सुरु भएको छ। जुनसुकै ठेकदारले अर्का साँचीको ठेक्का टाप्लेजुङमा बसेर अब ठेक्का आह्वान गर्न सक्छ। त्यही भएर यहाँ निलोमा त हटेको छ, ठेक्का कब्जा गर्ने चलन हटेको छ। तर जनार्दन शर्माले फेरि एउटा कार्यक्रम ल्याउनुभयो, 10 करोडसम्मको योजना उपभोक्ता समिति बनाएर दिने। 10 करोडसम्मको योजना सरकारले चाहेको निर्माण व्यवसायले दिने के हो यसको मतलब? यसको मतलब के हो भने हामी देख्दैछौँ, माधव नेपालको पार्टीमा लैजानुको निमित्त उहाँको पार्टीमा लागेका मान्छेहरूलाई के भनिँदैछ अरे भने, अब श्रम मन्त्री हाम्रो आउँदैछ, भौतिक योजना मन्त्री हाम्रो आउँदैछ, उद्योग मन्त्री हाम्रो आउँदैछ, तपाईँलाई ठेक्का मिलाइदिउँला, तपाईँको ऋण तिर्दिउँला, त्यही भएर तपाईँले एमाले छोडेर यता आउनुहोस्। यो 10 करोडको जादु त्यही कुरा हो। एमालेका मान्छेहरूलाई चोरेर ठेक्का दिन्छु भनेर राज्यको सम्पत्ति दुरुपयोग गरेर ठेक्का प्रणालीमा रहेको विकृति र विसङ्गति जो केपी ओली सरकारले हटाएको थियो त्यही बिजाउने षड्यन्त्र हो। हामी यो षड्यन्त्र कुनै हालतमा पुर्याउन दिँदैनौँ। हामी गरिब र सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नको निम्ति यो सरकारले जुन बाधा हालेको थियो त्यो बाधालाई तोड्ने र गरिब र सुकुम्बासीहरूलाई
त्यो जग्गा वितरण गर्ने अभियान हामी फेरि पनि ल्याउने छौँ। केपी ओली सरकारले पूर्व पश्चिम राजमा एउटा होइन दुईटा होइन तिनवटा बनाउने योजना ल्यायो, चारवटा, एउटा साबिक पूर्व पश्चिम राजमार्गलाई छ लेनको बनाउने, नारायणगढदेखि पुटोलसम्म छ लेनको सडक तीव्र बन्दैछ, दोस्रो सयौँ धेरै वर्षदेखि अल्पत्र परेको हुलाकी राजमार्गलाई तीव्र गतिमा बनाउने, चौथो भित्री मधेसबाट पहाड र मधेसलाई जोड्ने गरेर मधेसमा फलेका आँपदेखि पहाडमा फलेका सुन्तला, पहाड र हिमालमा फलेका गोलबिनादेखि मधेसमा पालेका भेडासम्मको व्यवसाय गर्ने, व्यापार गरेर उद्योग चलाउने गरेर मदन भण्डारी राजमार्गलाई औद्योगिक कोरिडोरको रूपमा बनाउने प्रक्रिया थालेको थियो। एमालेकै कन्सेप्ट अनुसार पुष्पलाल राजमार्ग बनाउन थालेको थियो। त्यसै गरी चाइनासम्म सीमा जोडेका 11 सडकहरू दुई लेनको बनाउने प्रक्रिया अगाडि बढाएको थियो। त्यति मात्र होइन, विशेष गरेर पूर्व पश्चिम राजमार्गबाट मधेसका सीमाहरू र भारत जोड्ने सडकहरू 6 लेनको बनाउने अभियान तीव्र गतिमा अगाडि बढेको थियो। बुटोलदेखि भैरवसम्मको सडक, कोहलपुरदेखि नेपालगञ्जसम्मको सडक, अत्तेरियादेखि धनगढीसम्मको सडक, यो सडकहरू हामीले देखिरहेका छौँ। यो बनाउने काम तीव्र थियो। अनि रेल मार्ग नेपालमा पहिलोचोटि बन्दै थियो, सुरुङ मार्ग नेपालमा पहिलोचोटि बन्दै थियो। हाम्रा अन्तर्राष्ट्रिय स्तरका एयरपोर्टहरू एउटा होइन दुईवटा होइन लुम्बिनी र पोखराको एयरपोर्टहरू अन्तिम चरणमा पुगेका थिए। हाम्रा सबै एयरपोर्टहरू स्तर उन्नति भएका थिए। अनि औद्योगिक क्रान्तिको युग सुरु भएको थियो। नवलपरासीको फलाम खानी, दैलेखको तेल खानी र नेपालमा रहेका 10 तेल खानीहरूको उत्खननको प्रक्रिया सुरु भएको थियो। नेपाल पानीको मात्र देश होइन, नेपाल खानीको पनि देश हो भन्ने कुरा केपी ओलीको सरकारले पुष्टि गरेको थियो। अप्पर तामाकोशी उद्घाटन भएको थियो। अब हामी लोड सेडिङ अन्त्य होइन, हाम्रो बिजुली कहाँ लगेर बेच्ने भनेर योजना बनाइरहेका थियौँ। ठुल्ठुला औद्योगिक क्षेत्रहरू, एक जिल्ला एक औद्योगिक क्षेत्र, एक स्थानीय तह एक औद्योगिक ग्राम जस्ता अभियानहरू सुरु भएको थियो। धरेको धरहरा उठेको थियो, रानी पोखरी बनेको थियो, त्यसै गरी दरबार हाई स्कुल बनेको थियो, काठमाडौँमा मेरन्तीको खानेपानी आएको थियो, देशभरि सडक खानेपानीका पूर्वाधार सुरु भएका थिए, देशभरिका सरकारी स्कुलहरू पक्की भएका थिए, हेल्पपोस्ट र अस्पतालहरू एउटा स्थानीय तहमा एउटा अस्पताल, एउटा दुईवटा होइन 395 अस्पताल एकैचोटि शिलान्यास भएको थियो। तुरिन हटेर देशभरि ढोलकी पुल बनेको थियो। त्यसै गरी देशभरिका पुलहरू बन्ने प्रक्रिया तीव्र गतिमा अगाडि बढेका थिए। नेपाल साँच्चीकै स्वर्णिम युगमा प्रवेश गरेको थियो। हाम्रो आर्थिक वृद्धि दर 7.1% दरले अगाडि बढेको थियो। त्यो आर्थिक वृद्धि दर भनेको दक्षिण एसियामा बङ्गलादेश पछाडि हामी 2 नम्बरमा थियौँ। नेपालको सरदर आयु पनि झन्नै 80 हारानीमा पुग्ने हिसाबले अगाडि बढिरहेको थियो। हाम्रो प्रति व्यक्ति आम्दानी $2000 पुग्दै थियो। संयुक्त राष्ट्र सन्धि गर्ने अथवा एनडिबी लगायतका निकायहरूले गर्ने विभिन्न मापनले हाम्रो इन्डस्ट्रियल इन्डेक्स, हाम्रो ह्याप्पिनेस इन्डेक्सदेखि लिएर सबै इन्डेक्समा हामी निकै प्रगति गरिरहेका थियौँ। उद्योग धन्दा फस्टाइरहेको थियो। नेपाली जनताको खुसी हुने मापन पनि निकै अगाडि बढेको थियो। र हाम्रो नेपाल गरिबीको रेखामुनिबाट माथि उठेको थियो र हामी अल्प विकसित मुलुकमा प्रवेश गरेका थियौँ र संसारभरि नेपालीको गरिमा र नेपालीको ओजन निकै बढेको थियो। अन्तर्राष्ट्रिय मञ्चहरूमा केपी ओली खोजिन थालेको थियो। G7 बैठकमा केपी ओलीलाई पर्यवेक्षकको रूपमा, अतिथिको रूपमा बोलाइएको थियो र केपी ओलीलाई बिबिसीदेखि लिएर सिएनएनदेखि लिएर सबै च्यानलहरूले इन्टरभ्यू लिन थालेका थिए। संयुक्त राष्ट्र सङ्घका भेलाहरूमा केपी ओलीको सरकार लास्ट बेन्चर थिएन, फर्स्ट बेन्चर थियो र अगाडि बसेर आफ्नो कुरा निर्धक्कसँग राख्थ्यो।
भारतले नाकाबन्दी लगाउँदा मोदीसँग गएर वार्ता गर्ने मात्र होइन, मोदीलाई नेपालमा बोलाएर नेपालको समस्या समाधान गर्न सक्ने नेता केपी ओली थिए। चाइनामा गएर व्यापार तथा पारमा सन्धि गर्ने मात्र होइन, सी जिनपिङलाई नेपालमा बोलाएर नेपाल र चाइना बिचको सम्बन्ध सुमधुर बनाउन सक्ने नेता केपी ओली थिए। त्यही भएर केपी ओली राजनेता भए, केपी ओली अभिभावक भए, केपी ओली सारा युवाको बा भए। त्यही कुरा धनलासलाई पछेन, त्यही कुरा माधव नेपाल बान्देवलाई पछेन, त्यही कुरा प्रचण्डलाई पछेन, त्यही कुरा शेरबहादुरलाई पछेन। बा हुन सजिलो छैन, बा हुन धेरै गाह्रो छ। छोराछोरीले ठेक्का पिनाएर श्रीमती मार्फत सिंहदरबारको काम अन्तको चाहिँ बसेर सेटिङ मिलाएर बा सकिन्छ। अभिभावकको बा हुन सकिँदैन, युवाहरूको अभिभावकको बा केपी ओली मात्रै हो। शेरबहादुर प्रचण्ड माधव नेपाल बाबुराम कहिले पनि बा हुन सक्दैन। त्यही भएर केपी ओलीलाई बा भनेर रिसाउनुको कुनै अर्थ छैन। केपी ओलीको बढ्दो क्रेज, नेकपा एमालेको बढ्दो क्रेजलाई समाप्त गर्ने जुन दुष्प्रयास भइरहेको छ, अघि भन्नुभयो एमाले 9% क्षति होइन, तपाईँले बुझ्नु भएन छ। हाम्रो महासचिवले भनेको कुरा के हो भने स्थानीय तहमा नेकपा एमालेलाई क्षति पुऱ्याएको 9% भनेको स्थानीय तहका जनप्रतिनिधि। यो अवसरवाद भनेको के हुन्छ भने जति माथि गयो त्यति अवसरवाद हुन्छ, जति तल गयो अवसरवाद हुँदैन। एउटा विद्यार्थीमा के अवसरवाद हुन्छ, एउटा बच्चामा के अवसरवाद हुन्छ, त्यही भएर बच्चाको उमेरलाई हामी देउताको उमेर भन्छौँ। किनभने उसले जे मन लाग्छ त्यही भन्दैछ, सम्पूर्ण अवसरवाद हुँदैन। जब उसमा अवसरवाद हामी हुँदै जान्छ, अनेक चिज हामी हुँदै जान्छ, अनि उसले देउताको रूप ग्रहण गर्दै राक्षसको ग्रहणतर्फ रूप ग्रहणतर्फ जान सक्छ। हो, हाम्रो प्रतिनिधि सभामा 20% हाराहारीको क्षति भयो, प्रदेश सभामा 14-15% हाराहारीको क्षति भयो, स्थानीय तहमा 10% हाराहारीको क्षति भयो, कार्यकर्ता तहमा कति, आजको यो उपस्थितबाट तपाईँ भन्नुहोस् कति, मलाई लाग्छ 2% पनि कार्यकर्ताको तहमा क्षति हुँदैन। जुन क्षति उहाँले गर्नुभएको छ, अन्य पार्टीबाट प्रवेश गरेका साथीहरूले ल्याएपछि क्षतिपूर्ति मात्र होइन, हामी त बोझ सहित आउँछौँ। धेरै जिल्लामा हामीले देखेका छौँ, एमालेका जिल्ला कमिटीका सदस्य 5 गए, पूर्व माओवादीका जिल्ला कमिटीको सदस्य 25 हुनुहुन्छ भन्ने साथीहरूले डाटा दिनुहुन्छ। एमालेका कार्यकर्ता 50 गए, पूर्व माओवादी कङ्ग्रेस र अन्य पार्टीबाट 500 प्रवेश गरे। त्यही भएर माधव नेपालले हामीलाई क्षति पुऱ्याउनु हुँदैन, उहाँले पुऱ्याएको क्षतिलाई हामी बोनस सहित भर्ताल गर्छौँ। त्यही भएर हाम्रो पार्टीलाई कुनै क्षति हुन्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म चुनावको कुरा छ, रविन्द्र मिश्रजीले भन्नुभएको एउटा शब्द सापट लिएर म तपाईँलाई भन्छु। रविन्द्र मिश्रले वैकल्पिक शक्ति बनाउने अभियान चलाए, के चलाए, भोट माग्न गए, अनि भोट नआएपछि उनले एकजना पत्रकारसँग भने नेपालका मतदाता बडो गजबका रहेछन्। किन, किनभने नेपालीहरू रेस्टुरेन्ट जान्छन् रे, रेस्टुरेन्टमा गएपछि के खाने भनेर वेटरले मेनु दिन्छ अरे, अनि मेनु हेर्दा हेर्दा लास्टमा के भन्छन् रे भने एक प्लेट मोमो र एक प्लेट चाउमिन। नेपालीले मेनु धेरै हेर्छ तर उसले रुचाउने खानेकुरा भनेको मोमो र चाउमिनै हो। त्यही भएर नेपालको राजनीतिमा अन्य दलहरूले धेरै भाषण सुन्ने, अन्य दलहरूको पछि पनि कतिले मान्छे लाग्दैन, तर अन्तिममा भोट हाल्ने भनेको सूर्य र रुखै हो, त्योभन्दा अन्त नेपाली जनताले भोट हाल्दैनन्। त्यसो भएको हुनाले नेकपा एमालेलाई मतदाताको लेभलमा राष्ट्रिय भोटको 1% होइन, आम मतदाताको 1% होइन, एमालेको भोटको 1% मात्र क्षति होला भन्ने मेरो अनुमान हो। हामी जुन जोसँग उद्योग लागेका छौँ अहिलेदेखि नै लाग्दाखेरि त्यो 1% क्षति पनि हामी घटाउन सक्छौँ। त्यसो भएको हुनाले म सबै कमरेडहरूलाई निराश नबनिकन जोस जाँगर हुँदाका साथ आग्रहको लागि अनुरोध गर्छु, अब सहिष्णुता वितरणको अभियान व्यापक गर्नुहोस्, कम्युनिटी निर्माणको अभियान व्यापक गर्नुहोस्, जनसङ्गठन निर्माणको अभियान व्यापक गर्नुहोस्, पार्टीका दस्तावेजहरू र समसामयिक राजनीतिको बारेमा भेला प्रशिक्षणहरू
व्यापक गर्नुस् हिजो केपी ओली सरकारले गरेका कामहरुको हामीसँग दस्तावेज छ त्यसको व्यापक अध्ययन गर्नुस् र व्यापक प्रचार गर्नुस् वर्तमान सरकारले गरेका कुकर्महरु कुकृतिहरुको व्यापक भण्डाफोर गर्नुस् अब निर्वाचन आउँछ भनेर तपाईं मनमा राख्नुस् बढीमा 15 महिना हो तर मलाई लाग्छ यो गठबन्धन 15 महिना टिक्ने कुनै लक्षण छैन 15 महिना टिक्यो भने पनि यहाँ टोपबहादुर दाइको विरुद्ध उपनिर्वाचन हुन सक्छ भन्ने कुरा मनमा हेकेर राख्नुहोस् अरेखाँचीमा त चुनाव आउँछ आउँछ उपचुनाव आउँछ कि मध्यावधि चुनाव आउँछ चुनाव त आउँछ आउँछ चुनाव आउँदा मदन भण्डारले चामेलको भाषामा गर्नुभएको एउटा शब्द भनेर म टुङ्ग्याउन चाहन्छु मदन भण्डारले त्यो चुनावमा के भन्नुभएको थियो भने यो मदन भण्डारी आउला नआउला एमाले त आयो आयो सूर्य त आयो आयो भन्नुभएको त्यसको कारणले चुनाव त आयो आयो चुनावमा तपाईँ हामी को को आउला नआउला सूर्य त आयो आयो एमाले त आयो आयो शेरबहादुर देउवालाई परामादेशबाट झ्यालबाट छिरेको शेरबहादुर देउवा सरकारलाई जनादेश बोकेर अध्यादेशको प्रभावलाई घटाएर हामी आगामी निर्वाचनमा सिंहदरबारको मूल गेटबाट छिर्नेछौँ आजको यो कार्यक्रमको सन्देश यही हो भन्ने मलाई लाग्छ यही सन्देश बोकेर तपाईँहरू घर घर जानुहुनेछ आफ्ना गतिविधिहरू अगाडि बढाउनुहुनेछ मैले यिनै कुरा राख्दै आफ्ना भनेहरू यही टुङ्ग्याउँछु हस्त धन्यवाद लाल सलाम अहिले